भाग्यले उनीहरूलाई सहयोग गर्दछ जसले आफ्नो सहयोग आफै गर्दछन्। साथीहरू, आज म तपाईँहरूलाई एउटा सानो स्टोरीको माध्यमबाट भन्न चाहन्छु कि लक यानि कि भाग्यले उनीहरूलाई मद्दत गर्दछ जसले आफ्नो मद्दत आफै गर्दछन्। कुनै पनि एउटा ठाउँमा सानो गाउँ थियो र त्यस गाउँमा एकपटक बाढी आयो र त्यहाँ बस्ने सबै मानिसहरू एक सुरक्षित स्थानमा जान थाले। तर एक व्यक्ति त्यही नै थियो र त्यस व्यक्तिको भनाइ थियो कि मलाई पुरै विश्वास छ कि मलाई भगवान्ले रक्षा गर्नेछन्। साथीहरू, त्यसपछि त्यस गाउँमा बिस्तारै बिस्तारै पानीको स्तर बढ्न थाल्यो र त्यस व्यक्तिलाई बचाउनको लागि एक व्यक्ति गाडी लिएर आयो। तर त्यस व्यक्तिले सुरक्षित ठाउँमा जान अस्वीकार गर्दै भन्यो, मलाई विश्वास छ कि मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ। जब पानीको सतह झन बढ्न थाल्यो, त्यो व्यक्ति आफ्नो घरको दोस्रो तल्लामा गयो। तब फेरि एउटा मानिस ढुङ्गा लिएर उसलाई सहयोग गर्न गयो। फेरि पनि त्यस व्यक्तिले सुरक्षित स्थानमा जान अस्वीकार गर्दै भन्यो कि मलाई विश्वास छ, मलाई मेरो परमेश्वरले रक्षा गर्नुहुनेछ। र बिस्तारै बिस्तारै पानीको सतह बढिरहेको थियो र अन्तमा त्यो व्यक्ति आफ्नो घरको छतमा गयो र केही समयपछि फेरि उसलाई सहयोग गर्ने भनेर एउटा हेलिकप्टर आयो। तर त्यस व्यक्तिले फेरि पनि अस्वीकार गर्दै त्यही कुरा दोहोऱ्यायो, मलाई विश्वास छ, मेरो ईश्वरले मेरो रक्षा गर्नुहुनेछ। अन्तत त्यो व्यक्ति डुबेर मर्यो र ऊ ईश्वर कहाँ पुग्यो र ईश्वरलाई रिसाउँदै प्रश्न गर्यो, मलाई तपाईँप्रति पूर्ण विश्वास थियो, तैपनि तपाईँले किन मेरो प्रार्थनालाई व्यवस्था गर्नुभयो र मलाई डुब्न दिनुभयो। त्यसपछि ईश्वरले जवाब दिनुभयो, तपाईँलाई के लाग्छ, तपाईँलाई गाडी, ढुङ्गा, हेलिकप्टर कसले पठायो तर तपाईँ जान मान्नु भएन? साथीहरू, हामीहरूलाई यस छोटो कथाले यो सिकाउँछ कि हामी यस भाग्यवादी दृष्टिकोणबाट बाहिर आउने एक मात्र तरिका हो हामीले हाम्रा जिम्मेवारीहरूलाई स्वीकार गर्नुपर्दछ र भाग्यमा मात्र निर्भर हुनुको सट्टा कारण र परिणामको सिद्धान्तलाई पनि विश्वास गर्नुपर्दछ। साथीहरू, जीवनमा कुनै पनि लक्ष्य परखेर र सोच विचार गरेर हासिल हुँदैन, त्यसको लागि मेहनत, लगन, कामको तयारी र योजना बनाएर मात्र हासिल हुन्छ। राम्रो भाग्य केवल तब मात्र प्राप्त हुन्छ जब तयारी र अवसर मिल्दछ। साथीहरू, प्रयास र तयारी बिना राम्रो संयोग पनि देख्न सकिँदैन। एउटा मानिस जसले रात दिन काम गरिरह्यो, उसले खेल्न छोड्यो र मोजमस्ती गर्न पनि छोड्यो। उसले ज्ञानका ग्रन्थहरू पढ्न थाल्यो र नयाँ कुरा सिक्यो। ऊ अगाडि बढिरह्यो एक सफलता प्राप्त गर्नलाई। आत्मविश्वास र हिम्मतसँग ऊ अगाडि बढिरह्यो र जब ऊ सफल भयो, मानिसहरूले उसलाई धेरै भाग्यमानी ठाने। त्यसैले साथीहरू, धेरै भाग्यमा होइन, मेहनतमा विश्वास गर्नुहोस्। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनुहोला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला। बेल आइकन घन्टी थिचेर तपाईँहरूले अल नोटिफिकेसन पनि अन गरिदिनु होला, ताकि तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।